खुशी हुनुहुन्छ सबै जना है अनि रोइरहनु भएको जस्तो छ धेरै पछि पाउनु भयो हो र कति दुःख गरेको बल्ल बल्ल ल धेरै धेरै बधाई छ तपाईँहरूलाई अब ढुक्क भयो नि त यत्रो दुःख गर्नु पर्यो है हजुरको पनि यतापट्टि आउनु न एउटा टाउका लुक्ने ठाउँ टाउका राख्ने ठाउँ भयो कि चाहिँ होस् हामी अब आर्खाले भाडा गरेर भन्नु नपर्ने हामी ल सपनामा पनि देखेको मैले त ऊ त्यो रोडमा बसेर गाडी रोक्ने भनेको भाइ साँच्चै जङ्गलमा राधा रात लखटेको नि हाम्रो लखट्न खोजेर कति मान्छे भन्छ लखेटा नि खोज्यो है धेरै वर्षपछि पाइयो धेरै सङ्घर्ष गरियो होइन पाउनको लागि नमस्कार दर्शकबिन्द यहाँहरूलाई सूत्र टिभीमा स्वागत छ म उर्गेन तामाङ क्यामेरा मार्की गुरौ आज हामी चितवनको भरतपुर महानगरपालिका दुईबाट उपस्थित भएका छौँ आज यो विशेष कार्यक्रमको साथमा यो वडामा भरतपुर महानगरपालिका वडा नम्बर दुईका 133 भूमिहीन सुकुम्बासीहरूलाई जग्गा धनी प्रमाण पूर्जा अथवा लाल पूर्जा वितरण गर्ने कार्यक्रम चलिरहेको छ र आज यो क्षेत्रमा विगत 40-50 रहिरहनुभएका बसिरहनुभएका सुकुम्बासीहरूलाई भूमिहीन सुकुम्बासीहरूलाई आज 133 घर परिवारलाई आज जग्गा धनी अथवा घर धनी भूमिपति बनाउने एउटा कार्यक्रम रहेको छ आज यही कार्यक्रममा उपस्थित भएका छौँ यतिखेर नेपाल सरकारका भूमि सुधार तथा गरिबी निवारण मन्त्री शशी श्रेष्ठज्यू त्यसै गरी राज्यमन्त्री उमेश श्रेष्ठ लगायत यहाँ मन्त्रीज्यूहरू पनि उपस्थित यहाँको स्थानीयहरू एकदमै उत्साहित छन् जग्गा धनी प्रमाण पूर्जा प्राप्त गर्ने भइसकेपछि उहाँहरूको चाहिँ विगत 40-50 सपनाहरू चाहिँ पुरा हुने भयो भनेपछि उहाँहरू चाहिँ खुसीको आँसु झारिरहेका छन् यतिखेर एकदम हर्षोल्लासका साथ यहाँको स्थानीयहरू यहाँका चाहिँ बुद्धिजीवीहरू यहाँका चाहिँ सम्पूर्ण भूमि नभएका भूमिहीनहरू यहाँ जम्मा भइसकेका छन् अबको क्रममा यहाँ तपाईँहरूलाई यो दृश्य देखाउन चाहन्छौँ एकदमै खुसीको कुरा रहेको छ योभन्दा अगाडि यही ठाउँमा कार्यक्रम गरेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भूमि मन्त्री सहितको टिमले यही क्षेत्रमा दलित भूमिहीन सुकुम्बासीहरूलाई पनि 47 वितरण गरिएको थियो र आज त्यसलाई बढाएर 133 चाहिँ जग्गा धनी प्रमाणपत्र वितरणको कार्यक्रम भइरहेको छ यहाँहरूलाई यो दृश्य अब क्रममा देखाउन चाहन्छौँ हामीसँग रहनुहोला जानुका धमला त्यसै गरी सिंहबहादुर तामाङ लाइनमा आउँदै गर्नुहोला धर्मलाल कामी त्यसै गरी पूर्णमाया तामाङ त्यो मञ्चको दक्षिण तर्फबाट मन्दिरको तर्फबाट यहाँहरू प्रवेश गर्नुहोला मन्दिरतिरबाट अगाडि बसेको नगर प्रहरी साथीहरूले सहयोग गर्नुहोला उहाँहरूलाई अगाडिबाट ल्याउनको लागि सहयोग गर्नुहोला म नाम बोलाउँछु कर्म सर जानुका धमला सिंहबहादुर तामाङ त्यसै गरी धर्मलाल कामी पूर्णमाया तामाङ
र सभी सेवक साथीहरुले सहयोग गर्नु होला उहाँहरुलाई नाम अनुसार क्रमशः लाइनमा छिटो पुर्याउने गरी नगर प्रहरीले सहयोग गर्नु होला खाली ढिलो भइराखेको छ पुनमाया तामाङ त्यसै गरी हरि लामा पनि तयार रहनु होला हरि लामा हजुर को शुभ नाम दिए मेरो होम कुमार पौडेल अनि आज लालपुर जा पाउनु भएको छ है कति वर्ष पछि पाउनु भयो कति धेरै भयो 29 वर्षै भयो 28 29 वर्षै भइसक्यो कस्तो लागिरहेछ राम्रो एकदम खुसी लागेछ यो भन्दा अगाडि पनि धेरै चोटी पाउँछु पाउँछु भन्ने आशा थियो अब आशा मात्रै देखाए अब अहिले चाहिँ पक्का पाइयो नि त खुसी हुनुहुन्छ दिदीहरू पनि हजुरको शुभ नाम दिदी भीम कुमारी श्रेष्ठ भीम कुमारी श्रेष्ठ लालपुर पाउनु भएको छ कस्तो लागिरहेछ नि एकदम खुसी लागिरहेछ नि धेरै वर्षपछि पाइयो धेरै सङ्घर्ष गरियो होइन त्यति पाउनको लागि धेरै के गर्नु पर्यो यो भित्र धेरै अब आउँछ आउँछ भन्छन् अब आउँछ भन्दा भन्दै अब त्यस्तै हो आए आए खुसी भनेर भन्दै भयो अहिले धेरै खुसी लाग्यो अहिले चाहिँ अब पाइयो अब ढुक्क भयो हजुरको शुभ नाम मेरो नाम जानको तामाङ तपाईँले पनि पाउनु भयो नि कस्तो लागिरहेको छ हजुरलाई एकदम ठिक लागिरहेको छ खुसी हुनुहुन्छ खुसी छु म कतिको दुःख गर्नु पर्यो यो लालपुर जा पाउनलाई बेसी दुःख गरियो के गर्नु पर्यो लडाइँ गर्नु पर्यो अनि आन्दोलन हिँड्नु पर्यो दुनियाँ दिवाना अर्काले सुकुम्बासी भने केही कामहरू पनि पाइएन जग्गा राखेर बच्चापछि पढाउनु पनि पाइएन केही कामहरू पनि पाइएन अनि अब बल्ल अब त आनन्द आयो मनमा जे गर्छ भने पाइयो नि पाइएन र पाइएन एकदम खुसी ढुक्क भयो अब आन्दोलनमा नि हिँड्नु भयो हिँड्यो किन नहिँड्ने नारा घाँगोमा यस्तै पसिना काटेर अनेक गरेर हिँडे नारा हिँडे योभन्दा अगाडि धेरै चोटि यसो बाँड्छ बाँड्छ भन्नु होला त धेरै भयो है झगडा बेसी झगडा भयो नि है आनन्द भयो अब भीमदेवी आचार्य भीमदेवी आचार्य आज पाउनु भयो है खुसी हुनुहुन्छ है हुनुहुन्न एकदम एकदम खुसी छु नि जग्गा पाउँदा खुसी हुनु पऱ्यो न कतिको दुःख गर्नु पऱ्यो त लालपुर पाउनलाई धेरै दुःख भयो वर्षकै भयो 32-33 वर्ष 33 वर्ष बस्नु भयो 33 वर्षमा पाउनु भयो है खुसी हुनुहुन्छ खुसी छु म हजुरको शुभ नाम मीना कुमारी देवकोटा मीना कुमारी देवकोटा लालपुर जा पाउनु भयो है आज खुसीको दिन अनि कतिको खुसी हुनुहुन्छ एकदम धेरै खुसी यति सानी नै होइन खुसी त खुसीको सिमै होइन आज अब दिप प्रज्वलन गर्ने घर घरमा भनेर कुरा छ है कतिको दुःख गर्नुभयो यस्तो लालपुर जा पाउनु साह्रै दुःख गरियो हजुर साह्रै दुःख गरियो के गर्नु पर्यो मैले कहीँ पुगिन्छ सही जग्गा ठेला धकेलेर हिँड्यो यहाँको बसोबास छ लो उठाउँछ अरे भने हान यता दौड्यो हा उता दौड्यो हा गरेर अनेक विधि गरियो अनेक विधि गरियो बल्ल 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 पाउनु भयो बल्ल पाइयो पाउने बेला त सजिलैसँग पाइयो पहिला साह्रै दुःख पाइयो पाइन्छ भनेर साह्रै दुःख पाइयो आशा थिएकै थिएन पाइन्छ भनेर पहिला पहिला त आशा थियो नि कति कता कताको उसमा धाउने कहिले नगरपालिका धाउने कति खोटा खिच्ने कति के गर्ने गर्दा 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 बरु अहिले सजिलैसँग पाइयो अहिले चाहिँ सजिलो भयो है अहिले त्यति साह्रो गर्नु परेन पहिले साह्रै दुःख पाउनु भयो साह्रै दुःख पाइयो के लालपुर जा नहुँदा के समस्या थियो दिदी साह्रै समस्या थियो नि यताउति गयो दुईजना मान्छे बसेर खा यी सुकुम्बासीका भन्छन् आफ्नो व्यापार बिजनेस गरेर खाइआहा होइन अब कुनै हुकुम्बासीकै भयो नि ल्याए न दुई चार पैसा सापट भनेर त मागे होइन नि त सुकुम्बासीका मान्छे भन्छन् चित्त दुख्थ्यो सुकुम्बासी भन्छन् भनेर अब खान त हुकुम्बासीले पनि खाने त्यही हो सुकुम्बासीले पनि खाने त्यही हो कि होइन भन्नुहोस् त भनेदेखि सुकुम्बासीका भन्छन् सुकुम्बासीका बच्चाहरू भन्छन् अब स्कुलै गए पनि त्यही भन्थे चित्त दुख्थ्यो अब कहीँ यसो ऋण लिन ऊ गर्न गए पनि लालपुर्जा ल्याउनुहोस् भन्थे छैन लालपुर्जा पत्याउँदैन थिए हाम्रो लालपुर्जा छैन भन्यो अनि उहाँहरू ल उसो भए हुँदैन लालपुर्जा नभए भन्थे गरेर हिँडिन्थ्यो तपाईँहरू चाहिँ यहाँ यो ठाउँमा पहिल्यैदेखि बस्नुभएको कति वर्ष बस्नुभयो यहाँ भयो यहाँ बसेको त हामी कति सालदेखि 46 सालदेखि 46 सालदेखि 46 सालदेखि
अझै खुसी हुनुहुन्छ है आज त खुसी त सिमै छैन ल दिदी है त हस् हस् नमस्कार हजुरको शुभ नाम मान्छे मेरो के रे पूर्णमाया पूर्णमाया लाल बिर्जा पाउनु भएको छ खुसी हुनुहुन्छ तपाईँहरू सबैजना अलिक यसरी यता आउनु न यता हजुर रुपै होइन अलिअलि माथि आउनु त एकदम खुसी हुनुहुन्छ सबैजना है अनि रोइरहनु भएको जस्तो छ धेरै पछि पाउनु भयो र धेरै दुःख गर्नु पर्यो है दाल बिर्जा पाउन खुसीको आँसु झरिरहेछ दिदीको मान्छेले कति लखर्न लाग्थ्यो पहिला हामी कति बल्ल पाइन्छ कि पाइँदैन भन्ने थियो है लखर्न अलिकति पिर लाग्थ्यो अनि त्यही भएर खुसीको आँसु आएको ल धेरै धेरै बधाई छ तपाईँहरूलाई अब ढुक्क भयो नि त यत्रो दुःख गर्नु पर्यो है हजुरको पनि यतापट्टि आउनु न एउटा टाउका लुक्ने ठाउँ टाउका राख्ने ठाउँ भयो कि चाहिँ होस् हामी अब आर्खाले भाडा गरेर भन्नु नपरे हामी ल सपनामा पनि देखेको मैले त ऊ त्यो रोडमा बसेर गाडी रोक्ने भनेको भाइ साँच्चै लाल बुर्जा पाएको कि नपाएको गर्नुभएको पाएन कहाँ त्यतिखेर केही पनि त्यतिखेर एकदम टेन्सन भएर होला सबैले लखर्छु भनेको थियो लखर्छु भन्दाखेरि अब हामीलाई कता गएर बस्ने हाम्रो त जग्गा छैन जग्गा भने पो जग्गा भएको ठाउँ गएर बस्छ हामी कहाँ गएर बस्ने भने थिएँ ऊ त्यो गाडी रोकेर गाडीले सबैलाई गाडीलाई गाडी बन्द गर्ने गाडीले हिँड्नै नदिने हामीले रहेछ कि सपना अनि त्यो टेन्सन भएको बेला सपना पनि देख्नु भयो है खेदाइरहेको थियो अब लखर्ने यहाँ नबस्ने भयो ल खेदेको नि सपनामा नि खेदेको सपनामा पनि तपाईँहरूलाई यहाँ नबस्नु बस्नु नदिने भनेर खेदायो है अहिले धेरै खुसी हुनुहुन्छ दिदी हजुरको नाम हजुरको नाम मेरो आइतमाया लामा आइतमाया लामा लाल बिर्जा पाउनु भएको छ केही भन्नुहुन्छ खुसी हुनुहुन्छ नि खुसी छ ल हतार छ तपाईँलाई हजुरको शुभ नाम कमला नेउ भने लाल बिर्जा पाउनु भएको छ है कति वर्षपछि पाउनुभयो कति वर्ष भयो बस्नु थाल्नु भयो यो ठाउँमा तपाईँहरू 32 वर्ष है हजुरको नाम हजुरको चाहिँ हजुरको नाम गुरुङ कति वर्ष हुनुभयो 10 सालको कति वर्ष भयो अब ए 10 सालको अहिले खुसी हुनुहुन्छ नि तपाईँहरू सबैजना मेरो नाम अञ्जल थापा मगर हजुर हजुर एकदम खुसी छु यो लाल पूजा पाउँदा लाल पूजा पाउनु भएको छ धेरै खुसी हजुरको शुभ नाम मेरो नाम फर्सुङ अले हजुर फर्सुङ अले अनि के दुःख गर्नु पर्यो तपाईँहरूले भन्नुहोस् त यसरी गर्नु पर्यो नि सर लाल पूजा लिनको लागि सङ्घर्ष त कति गरे कति गरे के गर्नु पर्यो ल 47 सालदेखि बसेको हो हजुर अहिले कति 79 सालमा पाए ठुलै लडाइँ जित्नु पर्यो है हात्ती आएर रहर्छ भन्थ्यो डराउँथ्यो डराइ डराइ भन्नु पर्थ्यो जङ्गलमा भन्छ लखेट नि खोज्यो है चोर डाँकाहरू नि आउने हामी त कति देउबाट बाले सबै कुरो थाहा छ यो कुरा जस्तो भन्नाले डाका आउने भन्नाले डाका आउने भन्नाले चोर आउने चोर बस्तीमा अब हेपेको होला नि त हेपेको नि कति हेपेको कति हेपेको अनि बस्तीमै 10-12 जना चौकीदार बसेर अनि के अरे बस्यो रातभरि नसुत्ने पालो पालो घरमा 10-12 जनाको टिम बनाएर अनि रातभरि खेदाउँछ कि टोलले बस्ती उठाउँछ कि भनेर डरले आउन पनि आउँथे मान्छेले हेप्छ नि त्यस्तै के अब त यति वर्षपछि पाउनु भएको खुसी हुनुहुन्छ है
खुसी अब धेरै धेरै धन्यवाद अब राम्रो होस् अब पार्टी गर्न जाला नि आज त घर घरमा बत्ती बाल्ने भन्ने कुरा छ है ल होइन यो त जनताको तपाईँहरूको एउटा पाउनै पर्ने एउटा अधिकार पनि हो तर योभन्दा अगाडि चाहिँ पाइरहेको थिएन ढिलै भए पनि राम्रो भयो कति वर्ष 89 वर्ष अहिलेसम्म कुरिरहनु भएको छ हजुरको नाम दिदी सुनिमाया थापा मगर खुसी हुनुहुन्छ नि राम्रो त पाउनु भएको छ है ल धेरै धेरै बधाई छ है त ल ल धन्यवाद हजुर पनि त्यतिखेर तपाईँहरूले देखिसक्नु भएको छ यहाँको स्थानीयहरू यति धेरै खुसी छन् कि खुसीको आँसु झारिरहेका छन् त्यतिखेर उहाँहरूको विगत 40-50 वर्षदेखिको सपनाहरू पुरा भएको छ उहाँहरूको अनुभवहरू हामीले सुनेका छौँ उहाँहरूले योभन्दा अगाडि लाल पूर्जा प्राप्त गर्नुभन्दा अगाडि उहाँहरूले कति दुःख गर्नुभयो कति सङ्घर्ष गर्नुभयो कति आन्दोलनमा जानुभयो अथवा यहाँबाट चाहिँ अव्यवस्थित रूपमा बसिरहेका अथवा सुकुम्बासी भूमिहीनहरूलाई यहाँबाट लखेटिने हो कि कतिखेर आएर लखेट्ने हो कि भन्ने त्रासको बिचमा उहाँहरूले चाहिँ विगत 30-40 वर्ष चाहिँ यहाँ चाहिँ समय गुजार्नु भएको छ र यो चाहिँ यो बिचमा उहाँहरूले ढिलै भए पनि उहाँहरू जग्गा धनी भूमिपति हुनुभएको छ यस खुसियालीमा उहाँहरूले आज यस यही क्षेत्रमा घर घरमा उहाँहरूले दीप प्रज्वलन गर्ने खुसियाली मनाउने पनि उहाँहरूको कार्यक्रम रहेको छ र भर्खरै कार्यक्रम सकिएको छ तपाईँहरूले देखिसक्नु भएको छ सबैजनाले लाल पूजा प्राप्त गरिसकेका छन् भरतपुर महानगरपालिकाले यसै गरी नै तीव्र गतिमा चाहिँ अन्य ठाउँमा पनि अब जतिसक्दो चाँडो अन्य भरतपुर महानगरपालिकामा रहेका 11,000 बढी चाहिँ भूमिहीनहरूलाई लाल पूर्जा वितरण गर्ने कार्यक्रम एकपछि अर्को गर्ने भनेर पनि उहाँहरूले हामीलाई जानकारी दिइसक्नु भएको छ क्यामेरा मार्की गौरव र म उर्गेन तामाङ अर्को भिडियोको साथमा उपस्थित हुने नै छौँ तबसम्मको लागि बिदा हुन्छौँ नमस्कार